दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भाद्र 23 गते दिल्लीमा G20 को सम्मेलन भइरहेको छ। आजदेखि सुरु हुने त्यो सम्मेलनलाई दिल्लीका सञ्चार माध्यमहरूले G20 हो कि मोदी 20 हो यो प्रश्न उठाएका छन्। दिल्लीमा विपक्षी दलका नेताहरूलाई समेत आमन्त्रण नगरेर प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सत्तापक्षीय सम्मेलन जस्तो बनाइरहेका छन् G20 को सम्मेलनलाई। 40 अर्ब भारु खर्च गरेर आयोजना गरिएको G20 को सम्मेलन संसारका धनी राष्ट्रहरूको सम्मेलन हो। संसारका धनी राष्ट्रहरू यस सम्मेलनमा सहभागी भइरहेका छन्। सन् 1997-98 तिर संसारमा देखा परेको गरिबीलाई मध्यनजर गरी गरिबी निवारणको लागि भन्दै संसारका धनी राष्ट्रहरूले यो फोरमको स्थापना गरेका हुन्। यो फोरम स्थापना गरिसकेपछि सन् 1979 मा यो फोरम स्थापना भयो। फोरम स्थापना भएको 24 वर्ष बितिसकेको छ। 24 वर्षको अन्तरालमा यो G20 को सम्मेलन संसारबाट गरिबीलाई निवारण गर्ने भन्दा पनि गरिबहरूलाई किनारा लगाउने, गरिबहरूलाई पाखा लगाउने, गरिबहरूलाई पीडित गराउने, गरिबहरू बीचमा भिडन्त गराउने सवालमै केन्द्रित भएको देखिन्छ। हालका दिनहरूमा पनि हेरौँ भने अहिले भारतका विभिन्न राज्यहरूमा गरिब जनताहरूमाथि व्यापक थिचोमिचो चलिरहेको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले जनताका बस्तीहरू उजाड्दै, जनताका बस्तीहरूमा डोजर लगाउँदै उनीहरूलाई G20 मा सहभागी हुन आएका धनी राष्ट्रहरूका पाहुनाहरूले भारतमा गरिब जनता रहेछन् भनेर देख्न नपाउन्, गरिब जनतासँग उनीहरूको अन्तर्क्रिया नहोस्, ताकि भारत आगामी 5 वर्षभित्र 5औं स्थानको धनी राष्ट्रको रूपमा विकसित हुन लागेको सम्पन्न राष्ट्रहरूको प्रतिस्पर्धामा अगाडि बढेको मुलुक हो भन्ने संसारव्यापी रूपमा प्रचार गराउन नरेन्द्र मोदीलाई सफलता हासिल मिलोस् भन्ने सत्ता पक्षको र सत्ता पक्षमा प्रचार गर्ने त्यहाँका सञ्चार माध्यमहरूको गतिविधि देखिन्छ। भारतका निकै चर्चित वरिष्ठ पत्रकार रविश कुमारले खुलस्त गर्नुभएको छ कि गरिब जनतालाई उठिवास गराउँदै 40 अर्ब भारतीय रुपैयाँ खर्च गरेर आयोजना गर्न लागिएको यो G20 को सम्मेलनले जनताका आवश्यकताहरू अथवा यो देशको आवश्यकता परिपूर्ति गर्ने छैन। केवल नरेन्द्र मोदीको चाहना छ आफूलाई आगामी निर्वाचनमा कसरी स्थापित गर्ने, विश्व जनमतको ध्यान आफूतर्फ कसरी केन्द्रित गर्ने, यो देशका जनता र यो देशको निम्ति केही गर्ने सोच प्रधानमन्त्री नरेन्द्र मोदीमा देखिँदैन भनेर पत्रकार रविश कुमारले धेरै पटक विश्लेषण गरिरहनु भएको छ। उहाँको विश्लेषण अनुसार भनिएको छ कि सहभागीहरूलाई सुन र चाँदीका भाँडाहरूमा खाना खुवाउने गरिकन व्यवस्थापन गरिएको छ। G20 को सम्मेलनमा सुन र चाँदीका भाँडाहरूमा खाना खुवाइँदैछ। गरिब जनताको वास्तविकता के छ भन्ने कुरा त्यहाँ सहभागी हुन पुगेका सहभागीहरू कसैले पनि देख्न पाउने अवस्था छैन। यति सजाइएको छ कि दिल्लीलाई, त्यो दिल्लीको सजावट हेर्दा साँच्चै भन्दा दिल्ली यस्तै हुने हो भने भारतका जनता आर्थिक अवस्थामा धेरै माथि उठिसकेका रहेछन् भन्ने सन्देश जान्छ। रविश कुमारले उल्लेख गर्नुभएको छ आफ्नो विश्लेषणमा, सदा के लिए ये सजावट अगर कायम नहीं रख सकते हो तो क्यों ये दिखावा के लिए 2-4 दिन के लिए इतना खर्चा किया तुमने। रविश कुमारको यो प्रश्न छ। कम से कम 2-4 वटा ठुला ठुला विद्यालयहरू स्थापना गर्न सकिन्थ्यो, ठुला ठुला अस्पतालहरू स्थापना गर्न सकिन्थ्यो। यो सम्मेलनमा लगानी भइरहेको खर्चले जनताको निम्ति धेरै सुविधा सम्पन्न काम गर्न सकिन्थ्यो, जनतालाई रोजगारी सृजना गर्ने केही काम गर्न सकिन्थ्यो।
हाम्रो देशको अवस्था र छिमेकी देश भारतको अवस्था समान किसिमको छ जनताको नजरबाट हेर्ने हो भने। नेपालका शासकहरूको र भारतका शासकहरूको एउटै दृष्टिकोण छ। भारतका शासकहरूले पनि विदेशी शक्ति राष्ट्रहरूलाई देखाउने, विदेशी शक्ति राष्ट्रहरूलाई रिझाउने, विदेशी शक्ति राष्ट्रहरूलाई सुनका थालमा खाना खुवाउने, तर आफ्नै देशका जनतालाई डोजर लगाएर विस्थापित गर्ने, घरहरू भत्काउने, छाकबास विहीन बनाउने, उनीहरूलाई बेरोजगार तुल्याउने, उनीहरूलाई आन्दोलित तुल्याउने, उनीहरूलाई सडकमा बुलडोजरले किल्चिएर मार्ने यो गतिविधि भारतका शासकहरूले गरिरहेका छन्। त्यही सिको हाम्रो नेपालका शासकहरूले पनि गरिरहेका छन्। जनताका छाप्राहरूमा डोजर लगाउने योजनामा नेपालका शासकहरू पनि अगाडि बढिरहेका देखिन्छन्। विदेशीहरूलाई रिझाउनको निम्ति यहाँ हरेक किसिमका सम्झौताहरू गरिन्छन्। अहिले संसारको सबैभन्दा शक्तिशाली देश, संसारको सबैभन्दा सम्पन्न देश अमेरिका हो। यसमा कुनै शङ्का छैन, दुविधा छैन। अमेरिकी सेना नेपालमा आउनुपर्ने आवश्यकता के छ? नेपाली सेनालाई प्रशिक्षण गराउनको निम्ति अमेरिकी सेना आएका हुन् भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेना अवतरण गर्यो। अवतरण गर्दा उसले सैन्य सामग्रीहरू समेत ल्याएको कुरासम्म खुलासा भएको छ। कति थान बन्दुक ल्यायो, कति थान बम बारुद ल्यायो, यो कतै पनि तथ्याङ्क सार्वजनिक छैन। नेपाल सरकारले त्यो जानकारी पाउने कुरै भएन, किनभने एमसीसी सम्झौता कार्यान्वयनको चरणमा पुगिसकेको छ। एमसीसी सम्झौताका विभिन्न धाराहरूमा लेखिएको छ एमसीसीको आवरणमा नेपालमा आउने कुनै पनि कर्मचारी, कुनै पनि नागरिकको बारेमा यी कुन देशका नागरिक हुन् र यी नागरिकहरूले के बोकेर ल्याएका छन् भन्ने कुरा नेपाल सरकारले सोधखोज गर्न पाउने छैन भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यसरी नेपालका शासकहरू पनि शक्ति सम्पन्न राष्ट्रहरूको दबावमा, थिचोमिचोमा, उनीहरूको स्वार्थमा घिसारिनुपर्ने अवस्था छ। उता भारतको त्यही अवस्था छ। G20 हो कि मोदी 20 हो भने चाहिँ हामीले कुनै आश्चर्य मान्नु पर्दैन। प्रचण्ड त्यो G20 को सम्मेलनमा जोडिनु हुने छैन। हाम्रो देशका प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्यो G20 को सम्मेलनमा आतिथ्यताको निम्ति आमन्त्रण गरिएको छैन। सीमा जोडिएको, सीमा खुला रहेको, सबैभन्दा राम्रो सम्बन्ध भएको स्वयं प्रचण्डले पनि बोल्दै हिँड्ने र नरेन्द्र मोदीले पनि यहाँ आएर यहाँसम्म कि यहाँको संसदमा समेत सम्बोधन गर्ने अवसर पाएका। यो देशको सहभागिताको निम्ति नरेन्द्र मोदीको चाहना किन भएन? गम्भीर प्रश्न। यदि प्रचण्डमा आत्मस्वाभिमान छ भने, हाम्रो देशको प्रधानमन्त्रीमा, हाम्रा देशका सत्तासीन राजनीतिक दलका नेताहरूमा आत्मस्वाभिमान छ भने, छिमेकी देश भारत, खुला सिमाना रहेको भारतको राजधानी नयाँ दिल्लीमा आयोजना भइरहेको G20 20 राष्ट्रहरूको समूह भनेर पनि भनिन्छ यसलाई, ग्रुप 20, त्यो सम्मेलनमा नेपाललाई किन बोलाइएन? अनि बोलाइएका उत्तरतिरको छिमेकी देश चीनका राष्ट्रपति सी जिनपिङले त्यो सम्मेलनमा आफ्नो उपस्थिति जनाउनु भएको छैन। त्यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि त्यो सम्मेलनमा उपस्थिति जनाउनु भएको छैन। नेपालमा एमसीसी जबरजस्ती लादिरहेको अमेरिकाका राष्ट्रपति जो बाइडेन मुख्य आकर्षणको पात्र हुनुहुन्छ त्यो G20 को सम्मेलनमा। नरेन्द्र मोदीका मुख्य अतिथि जो बाइडेन हुनुहुन्छ, जसको सम्मानमा आयोजना गरिएका अरबौंको यो धनराशि खर्चमा अन्य राष्ट्रका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूले पनि मनोरञ्जन लिनेछन्। मैले अघि उल्लेख गरिसके 40 अर्ब भारतीय रुपैयाँ लगानी गरेर आयोजना गरिएको यो सम्मेलनले दिल्लीलाई मात्र कस्तो बनाइरहेको होला? यो दिल्लीलाई सजाइएको रकमको कारणले गर्दा भारतका गरिब जनताहरूले कति वर्षसम्म यसको मार खेप्नुपर्ने होला हामी अनुमान गर्न सक्छौँ। 14 करोड विगत सम्मेलनमा खर्च भएको थियो भने यसपटक 40 अर्ब खर्च हुँदैछ।
यसको उपलब्धि के? संसारव्यापी रूपमा गरिब जनताहरूलाई कसरी सुख सुविधा खानपानको व्यवस्था गर्ने भनेर सन् 1979मा स्थापना गरिएको 24 वर्ष अगाडि स्थापना गरिएको यो G20 को सम्मेलन धनी राष्ट्रहरूको एउटा मनोरञ्जन गर्ने क्लबको रूपमा रूपान्तरित भइरहेको छ। सुन चाँदीका भाँडाहरूमा खान थालेपछि उनीहरूले सन्देश दिइरहेका छन्। यसको औचित्य के हो? हामीले चर्चा गरिरहनु पर्दैन। दर्शक महानुभावहरू, नेपाल अहिले सार्क राष्ट्रहरूको अध्यक्षको रूपमा छ। G20 को सम्मेलनलाई नेपालमा अतिथिको रूपमा बोलाइएको छैन। त्यसै गरी केही दिन अगाडि मात्र ब्रिक्स सम्मेलन भयो। त्यो ब्रिक्स सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङको उपस्थिति थियो। हाम्रो उत्तरतिरको छिमेकी देश चीन, जसले नेपालप्रति निकै सद्भाव राख्छ। ब्रिक्सको हेड अफिस पनि चीनको राजधानीमै छ। तर त्यो ब्रिक्स सम्मेलनमा पनि उत्तरतिरका छिमेकी राष्ट्रले हामीलाई आमन्त्रण गरेनन् अथवा नेपाललाई आमन्त्रण गरेन। अहिले G20 को सम्मेलन दक्षिणतिरको छिमेकी देशको राजधानी दिल्लीमा भइरहेको छ। दक्षिणतिरको छिमेकी राष्ट्रले पनि G20 को सम्मेलनमा नेपाललाई अतिथिको रूपमा निम्ता गरेन। हाम्रो देशको सन्दर्भमा हाम्रा दुईतिरका धनाढ्य छिमेकी देशहरूको दृष्टिकोण कस्तो छ यसैबाट स्पष्ट हुन्छ। यसबाट पनि नेपालका राजनीतिक दलका नेताहरूले, खास गरी नेपालको सरकारको नेतृत्व गर्ने राजनीतिक नेताहरूले सोच्न पर्ने हो नेपालले कस्तो दृष्टिकोण बनाउने, नेपाललाई आत्मस्वाभिमानको मुलुक कसरी बनाउने, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रमा कसरी विकसित गराउने। यदि नेपालले नसोच्ने हो भने नेपाल दुवैतिरका उत्तर र दक्षिणतिरका हाम्रा जमिनदार, हाम्रा मालिक राष्ट्रहरूको दासको रूपमा बिताउनु पर्नेछ। अहिले मैले अघि पनि उल्लेख गरिसकेँ, सार्क राष्ट्रहरूको अध्यक्षको रूपमा नेपाल छ। सार्क राष्ट्रहरूको सम्मेलनलाई जगाउन, बिउताउन नेपालले पहल कदमी लिने हो भने निश्चित रूपमा नेपाल पनि विश्वव्यापी रूपमा हिरो देशको रूपमा स्थापित हुनेछ। सबैको नजरमा हिरो देश नेपाल, हिरो देश नेपालका हिरो प्रधानमन्त्री प्रचण्ड यो रूपमा चर्चाको शिखरमा पुग्नेछन्। तर त्यसतर्फ हाम्रा देशका कायर शासकहरूले कुनै कदम चाल्न सक्दैनन्, कुनै हिम्मत गर्न सक्दैनन्। वर्षौं भइसक्यो सार्क राष्ट्रहरूको सम्मेलन हुन सकेको छैन। किन भएको थियो यो स्थापना? यो सार्क राष्ट्रहरूको सङ्गठन स्थापना हुनुको कारण थियो यो सार्क राष्ट्रभित्रका जति पनि देशहरू छन् यी देशहरू बीचमा सामञ्जस्यतापूर्ण सम्बन्ध रहोस्, एकले अर्को मुलुकलाई हेप्न नपाओस्, भाइचारा सम्बन्ध कायम रहोस्। किन सकिएन यसलाई विकास गर्न? कसको कारणले सकिएन? अहिले भारतले जो धनी राष्ट्रका शासकहरूलाई बोलाएर सुनको थालमा भात खुवाउँदैछ, त्यही राष्ट्रका शासकहरूको अकर्मण्यताले गर्दा, त्यो राष्ट्रका शासकहरूको अहङ्कारले गर्दा सार्क राष्ट्र मरेतुल्य भइरहेको छ। यो सार्क राष्ट्रलाई बिउताउने हो भने सार्क क्षेत्रका सबै राष्ट्रहरू बीचमा भारतको सम्बन्ध सुमधुर हुने थियो। आज भारतले छिमेकी देशहरू कसैसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्नुको कारण के हो? बङ्गलादेशसँग असन्तुष्टि छ, उसको भूमि ओगटेको छ। चीनसँग असन्तुष्टि छ, चीनको भूमि ओगटेको छ। पाकिस्तानसँग असन्तुष्टि छ, पाकिस्तानको भूमि ओगटेको छ। श्रीलङ्का, मालदिभ्स, भुटान सबै भारतबाट पीडित देशहरू छन्। त्यसै गरी नेपाल, नेपालको त झन् कुरै नगरौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानी मात्र होइन, सुस्ता ओगटेको छ, कपिलवस्तुमा आँखा गाडिरहेको छ। नेपालको सबै जल सम्पदा आफूले कब्जा गर्न सोच बनाइरहेको छ। त्यसकारण सार्क सम्मेलन यदि बिउताउने हो भने त्यो सार्क सम्मेलनमा भारतीय शासकहरूको लङ्गौटी फुस्किनेछ, सर्वाङ्ग नाङ्गो हुनेछ भारतका शासकहरू। त्यसकारण पनि सार्क सम्मेलनलाई बिउताउन भारत चाहँदैन। सार्क अध्यक्षको हैसियतले
अहिले सार्क राष्ट्रहरूको अध्यक्ष नेपाल भएको कारणले नेपालका प्रधानमन्त्री कुनै जमानामा जनयुद्धकालमा कम्पोसाको अध्यक्ष हुनुहुन्थ्यो। सार्क क्षेत्रका जनताहरूको सङ्गठन हो कम्पोसा भनेको। त्यो कम्पोसाको अध्यक्ष बनेर के काम गर्न खोज्नु भएको थियो उहाँले? के थिए एजेन्डा प्रधानमन्त्री प्रचण्डसँग? आज सार्क क्षेत्रका राष्ट्रहरूको सरकारहरूको अध्यक्ष बन्नुभएको छ उहाँ। सार्क राष्ट्रहरूको अध्यक्ष बन्नु भनेको सरकारहरूको अध्यक्ष हो। त्यो हैसियत अहिले सरकार प्रमुखको हैसियतबाट प्रचण्डमा आइपुगेको छ। हिजो कम्पोसाको अध्यक्षको हैसियतले गर्न खोजेका कामहरू सबै गर्न नसके पनि केही मात्रामा भए पनि प्रचण्डले गर्न सक्नुहुन्छ। त्यो भनेको सार्कको साझा एजेन्डा बनाउन सकिन्छ कि पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी चलौँ। एक राष्ट्रले अर्को राष्ट्रको भूमि हस्तक्षेप नगर्ने, कुनै पनि क्षेत्रमा हस्तक्षेपकारी गतिविधि निषेध, यो पारित गर्न प्रचण्डले अग्रसरता देखाउने हो भने प्रचण्ड विश्व राजनीतिमा हिरो बन्न सक्ने अवसर छ। त्यो अवसरलाई छोप्ने, त्यो अवसरलाई क्रियान्वयन गर्ने क्षमता प्रचण्डमा विकसित हुने हो भने प्रचण्डलाई नेपाली जनताले जहाँ देख्यो त्यहाँ फुलको माला लगाएर स्वागत गर्नेछन्। त्यो अवस्था विकसित गराउन स्वयं प्रचण्डले इच्छा शक्ति बढाउनुपर्छ, चाहना बढाउनुपर्छ, लम्पसारवादी प्रवृत्तिबाट माथि उठ्नुपर्छ। त्यो गर्न नसक्नुको कारण के हो? आत्मसमीक्षा कसले गर्ने? कसैले सोध्नुपर्ने प्रश्न होइन यो, स्वयं प्रचण्डले आफूसँग सोध्नुपर्ने प्रश्न हो। कम्पोसाको अध्यक्षको रूपमा म कति सम्मानित थिएँ हिजो। आज सार्क अध्यक्षको रूपमा म सम्मानित भइरहँदा पनि मैले सार्क सम्मेलन आयोजना गर्न किन सकिरहेको छैन? किन यति दब्बु मानसिकतामा भएँ? म किन यति कमजोर भएँ? मैले यो देशलाई किन यति कमजोर बनाइरहेको छु? मैले किन यो देशलाई साम्राज्यवादी मुलुकहरूको उपनिवेश बनाउन गइरहेको छु? अनि यो देशभित्र मलाई धिक्कार्दै नेपाली जनताले सामाजिक सञ्जालमा मलाई नाङ्गो बनाउन किन खोजिरहेका छन्? मेरै सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूका गर्दनमा खुकुरी किन प्रहार गर्न थाले नेपाली जनताले? किन मैले शासकीय भूमिका निर्वाह गरिरहेको सिंहदरबारमा आगो लगाइदिन्छु भनेर बोल्न थाले राजनीतिक आवरणका व्यक्तिहरूले? यी विषयहरूमा गम्भीरतापूर्वक प्रचण्डले सोच्ने कि नसोच्ने, यो देशको प्रधानमन्त्रीको हैसियतले, यो देशका नागरिकहरूले, यो देशका जनताले, यो देशका विद्यार्थीहरूले, यो देशका बेरोजगार युवाहरूले प्रचण्डबाट के आशा गरेका होलान्? हेलो सरकार सञ्चालन गरिरहनु भएको छ प्रधानमन्त्री प्रचण्डले। यी मैले बोलिरहेका शब्दहरू हेलो सरकारको कानमा पुग्छ कि पुग्दैन? सोच्ने कि नसोच्ने? स्कुलहरूबाट लुटिएका विद्यार्थीहरूले कहिले न्याय पाउने? कहिले छुटकारा पाउने? शैक्षिक माफियाहरूबाट लुटिरहेका विद्यार्थीहरूले कहिले छुटकारा पाउने? अस्पतालहरूबाट लुटिएका नेपाली जनताले यो छुटकारा दिने कसले? हेलो सरकार, कान छ कि छैन सुन्ने? कान खोलेर सुन्नुपर्छ। हेलो सरकारमा मैले केही सुझावहरू पनि राखेको छु, लिखित रूपमा राखेको छु। मैले फोन गरेँ हेलो सरकारको 111 मा 111 मा। त्यहाँ मलाई एउटा नम्बर दियो, यो भाइबरमा तपाईले राख्नुपर्ने कुराहरू राख्नुस्। मैले एउटा समस्या राखेको छु, त्यो समस्या कसले गर्नुपर्ने हो समाधान? गृहमन्त्रीले हो कि प्रधानमन्त्रीले? नेपाल प्रहरीको आइजिपीले हो कि डिआइजीले हो अथवा ट्राफिकको डिआइजीले? मैले प्रश्न गरेको छु। त्यो प्रश्नको जवाफ मैले खोजेको छैन। प्रश्नको जवाफ कार्यान्वयन मैदानमा उत्रिएर गर्नुपर्छ। जसको जिम्मेवारीमा हो सडकको ट्राफिक अस्तव्यस्तता कसले समाधान गर्ने? प्रधानमन्त्रीले, गृहमन्त्रीले, नेपाल प्रहरीको आइजिपीले अथवा ट्राफिक प्रहरीको डिआइजीले? यो प्रश्न मैले उठाएको छु। हेलो सरकार भनेर एउटा नौटङ्की गरेर मात्र हुँदैन, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने सोचको विकास हुनुपर्छ। अहिले राजनीतिक दलका सबै सत्तासीन राजनीतिक दल र प्रमुख प्रतिपक्षी दलका
कार्यक्रमहरू, उनीहरूका पार्टीगत कार्यक्रमहरू हेर्ने हो भने जनताका बीचमा पार्टी, जनताका बीचमा एमाले, जनताका बीचमा काङ्ग्रेस, जनताका बीचमा माओवादी, यस्ता खालका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जनताका बीचमा कोही जानु पर्दैन। किन जानु पर्यो जनताका बीचमा? के को लागि जान परेको छ? जनताका हितमा काम गर्नुहोस्, जनताका बीचमा पुगिहाल्नुहुन्छ तपाईहरू। तपाईहरूले जनताका हितमा काम गर्नुभयो भने जनताका बीचमा त्यो काम पुग्छ तपाईको। यो वास्तविकतालाई बुझ्नुहोस् राजनीतिक दलका नेताहरूले। तपाईहरूको उपस्थिति जनताका बीचमा घृणा लायकको हुनेछ। तपाईहरूको उपस्थितिमा अब त जनताले खुकुरी प्रहार गर्ने बाहेक केही छैन। किन पास गर्नुभयो एमसीसी सम्झौता? किन पास गर्नुभयो नागरिकता विधेयक? यी देशको हितको निम्ति, नेपाली जनताको हितको निम्ति कि साम्राज्यवादी मुलुकहरूको चाहनाको निम्ति गर्नुभएको? जनताको हितको निम्ति र देशको हितको निम्ति कुनै काम नगर्ने अनि जनताका बीचमा जाने कार्यक्रम पार्टीको तर्फबाट तय गर्ने, तपाईका गर्दनमा खुकुरी प्रहार नभएर के फुलमाला हुन्छन्? असम्भव कुरा हो। त्यसकारण राजनीतिक दलका नेताहरूले जनताका बीचमा जाने कार्यक्रम होइन, आफू जाने होइन, योजना पुर्याउनुहोस् जनताका बीचमा। जनताका छोराछोरीहरू बेरोजगार भए, वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। सबै जनता वैदेशिक रोजगारीमा छन्। अनि को जनताका बीचमा जाने हो तपाईहरू? वैदेशिक रोजगारीमा गएका जनताका छोराछोरीलाई फर्काउने वातावरण बनाउनुहोस्, रोजगारी सृजना गर्नुहोस्, देशलाई औद्योगिकीकरण गर्नुहोस्, देशमा कृषि उत्पादन बढाउने, कृषिमा आधुनिकीकरणका योजनाहरू ल्याउनुहोस्। जनताका बीचमा जानै पर्दैन। किन जान पर्यो जनताको बीचमा? त्यसकारण राजनीतिक दलका नेताहरूले बकमफुसे कार्यक्रम बनाएर जनतालाई झुक्क्याउनको निम्ति फेरि जनताका बीचमा जाने कार्यक्रम नबनाउनुहोस्। जनताका बीचमा जाने योजनाहरू के छन् तपाईसँग? जनतालाई समृद्धिको बाटोतर्फ लैजाने योजना के छन् तपाईसँग? जनतालाई रोजगारी दिने योजना के छन् तपाईसँग? जनतालाई निःशुल्क शिक्षाको व्यवस्था गर्ने योजना खोइ तपाईसँग? जनतालाई निःशुल्क उपचारको व्यवस्था गर्ने योजना खोइ तपाईसँग? कृषिमा उत्पादन बढाउने योजना खोइ तपाईसँग? जनतालाई रासायनिक मल उपलब्ध गराउने योजना खोइ तपाईसँग? यस्ता खालका योजनाहरू अगाडि बढाउन थाल्नु हो भने तपाईहरू जनताका बीचमा जान पर्दैन भन्ने कुरा नेताजीहरूले बुझ्नुहोस्। यदि यो बुझ्न चाहनुहुन्न भने देशलाई थप बर्बादीको खाडलतर्फ लैजानुहोस्, जहाँसम्म लानु छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।